सम्पूर्ण सबैजनाले आदरणीय नवनियुक्त उपकुलपतिज्यूलाई स्वागत हलमा आउनुभएका सबै महानुभावहरूलाई हल प्रवेश गरी आसन गरेर हुन सबैलाई अनुरोध गर्दछु। हामी अनौपचारिक रूपमा कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। मध्यपश्चिम विश्वविद्यालयका नवनियुक्त उपकुलपति प्राध्यापक डाक्टर ध्रुव कुमार गौतमज्यूको स्वागत तथा पदभार कार्यक्रममा यहाँ उपस्थित सम्पूर्णलाई स्वागत गर्दै आजको कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। अब हामी आसन ग्रहणको कार्यक्रममा मध्यपश्चिम विश्वविद्यालयका नवनियुक्त उपकुलपति प्राध्यापक डाक्टर ध्रुव कुमार गौतमज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी मध्यपश्चिम विश्वविद्यालय सेवा आयोगका अध्यक्ष प्राध्यापक डाक्टर भारती जोशीज्यूलाई अनुरोध गर्दछु। यसैगरी मध्यपश्चिम विश्वविद्यालयका निवर्तमान उपकुलपति प्राध्यापक डाक्टर केशर सिंह राणाज्यूलाई अनुरोध गर्दछु। यसैगरी मध्यपश्चिम विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक डाक्टर नारायण प्रसाद पौडेलज्यूलाई अनुरोध गर्दछु। यसैगरी मध्यपश्चिम विश्वविद्यालय सेवा आयोगका सदस्य प्राध्यापक डाक्टर रामेश्वर अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। मध्यपश्चिम विश्वविद्यालय ग्रेजुएट स्कुल अफ म्यानेजमेन्टका डिन प्राध्यापक डाक्टर दीपक रावलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी ग्रेजुएट स्कुल अफ एजुकेसनका डिन प्राध्यापक डाक्टर एमबार कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी स्कुल अफ एग्रिकल्चर एन्ड फरेस्ट्रीका डिन प्राध्यापक डाक्टर विमल कुमार लाल कर्णज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी ग्रेजुएट स्कुल अफ ह्युमेनिटिज एन्ड सोशल साइन्सका डिन सह प्राध्यापक डाक्टर लीलाधर तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी ग्रेजुएट स्कुल अफ साइन्स एन्ड टेक्नोलोजी तथा ग्रेजुएट स्कुल अफ इन्जिनियरिङका डिन सह प्राध्यापक डाक्टर सुदीप ठकुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी मध्यपश्चिम विश्वविद्यालय साथ रिजालज्यूलाई आसन ग्रहण गरिदिनु हुन। यसैगरी पाठ्यक्रम विकास निर्देशनालयका कार्यकारी निर्देशक मध्यपश्चिम विश्वविद्यालय कार्यकारी परिषदका सदस्यज्यू उप प्राध्यापक रूपेश खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी परीक्षा व्यवस्थापन कार्यालयका प्रमुख
सहप्राध्यापक डाक्टर दीपक राज अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यकारी निर्देशक क्वाड एवं निर्देशक मुसुङ डाक्टर सुशील कुमार साईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मध्यपश्चिम विश्वविद्यालयका विभिन्न ग्रेजुएट स्कुलहरूका विभागीय प्रमुखज्यूहरू, विभिन्न आगे क्याम्पसका क्याम्पस प्रमुखज्यूहरू, कार्यक्रम निर्देशकज्यूहरू, संयोजकज्यूहरू एवं विद्वान प्राध्यापक सरहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मध्यपश्चिम विश्वविद्यालयमा क्रियाशील विभिन्न प्राध्यापक सङ्घ संगठनका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी क्रियाशील कर्मचारी सङ्घ संगठनका अध्यक्ष एवं प्रतिनिधिज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी मध्यपश्चिम विश्वविद्यालय आङ्गिक क्याम्पसका स्वतन्त्र विद्यार्थी युनियनका सभापतिज्यूहरू एवं मध्यपश्चिम विश्वविद्यालयका क्रियाशील विद्यार्थी सङ्घ संगठनका अध्यक्ष एवं प्रतिनिधिज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा उपस्थित चन्दादाता, नागरिक समाज, पत्रकार एवं सञ्चारकर्मी, कर्मचारी, विद्यार्थी लगायत पदभार ग्रहण कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी स्वागत तथा पदभार ग्रहण कार्यक्रमको निरन्तरतामा अबको समय मध्यपश्चिम विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक डाक्टर नारायण प्रसाद पौडेलज्यूबाट स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक। मध्यपश्चिम विश्वविद्यालयका नवनियुक्त डाक्टर ध्रुवकुमार गौतमजीको स्वागत तथा पदभार ग्रहण कार्यक्रममा उपस्थित आजका यस कार्यक्रमका केन्द्रबिन्दु मध्यपश्चिम विश्वविद्यालयका नवनियुक्त कुलपति डाक्टर ध्रुवकुमार गौतमज्यू, सेवा आयोगका अध्यक्षज्यू, सम्पूर्ण ग्रेजुएट स्कुलका डिनज्यूहरू, कार्यकारी निर्देशकज्यूहरू, परीक्षा व्यवस्थापन प्रमुख क्वाड डाक्टर मुसुङका डाइरेक्टरज्यू, स्कुल अफ लका डाइरेक्टरज्यू, विभिन्न सेन्ट्रल डिपार्टमेन्टका विभागीय प्रमुखज्यूहरू, सम्पूर्ण आङ्गिक क्याम्पसका क्याम्पस प्रमुखज्यूहरू, कार्यक्रम संयोजकज्यूहरू, सम्पूर्ण प्राध्यापकज्यूहरू, विश्वविद्यालयमा क्रियाशील विभिन्न प्राध्यापक सङ्घ संगठनका प्रमुख तथा प्रतिनिधिज्यूहरू, क्रियाशील विभिन्न कर्मचारी सङ्घ संगठनका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सोभ्यू विभिन्न क्याम्पसका सोभ्यू सभापतिज्यूहरू, मध्यपश्चिम विश्वविद्यालयमा क्रियाशील विभिन्न विद्यार्थी सङ्घ संगठनका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यस कार्यक्रममा उपस्थित चन्दादाता, नागरिक समाज, कर्मचारी, विद्यार्थी, सञ्चारकर्मी लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म रजिस्ट्रारका तर्फबाट यस कार्यक्रममा हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। आजको यस स्वागत एवं पदभार ग्रहण कार्यक्रमका केन्द्रबिन्दु प्राध्यापक डाक्टर ध्रुवकुमार गौतमज्यूको कार्यकालको पूर्ण सफलताको कामना गर्दै यहाँको कार्यकालमा विश्वविद्यालयले सकारात्मक सोचको चमत्कारिक फड्को मारी विश्वविद्यालयको अपेक्षित गुणात्मक विकास हुने कुराको विश्वास दिँदै उक्त अभियानमा सम्पूर्ण रूपमा सहकारी एवं साथ र विश्वास दिलाउन चाहन्छु। विश्वविद्यालयको स्थापना कालदेखि नै विश्वविद्यालयले विभिन्न किसिमका उतार चढावहरू पार गर्दै विभिन्न कठिन एवं चुनौतीपूर्ण समयहरू गुजार्दै विश्वविद्यालय आजको स्थिति र अवस्थामा आइपुगेको छ। यस अवस्थासम्म ल्याइ पुर्याउने योगदान गर्नुहुने सम्पूर्ण पदाधिकारी, प्राध्यापक, कर्मचारी एवं विद्यार्थीप्रति हार्दिक आभार सहित धन्यवाद प्रकट गर्न चाहन्छु। विश्वविद्यालय परिवारका सम्पूर्ण सदस्यहरूको त्याग, तपस्या एवं योगदानका बावजुद विश्वविद्यालयमा
विद्यार्थीहरूका समस्या, प्राध्यापकहरूका समस्या, कर्मचारीहरूका समस्याहरूलाई अझै पनि पूर्ण रूपमा सम्बोधन गर्न बाँकी नै रहेको र विश्वविद्यालयका नवनियुक्त उपकुलपतिज्यू सहितको सम्पूर्ण पदाधिकारीहरूको काँधमा ठूलो अभिभारा थपिएको छ, जसको समाधानका लागि विश्वविद्यालय परिवार सम्पूर्ण सदस्यहरूले जिम्मेवारपूर्वक आफ्नो भूमिका निर्वाह गर्न र दायित्वबोध गर्न अति आवश्यक देखिएको छ। विद्यार्थीहरूको कक्षा कोठामा अपेक्षित गुणस्तरीय पठन पाठनका क्रियाकलापहरू हुनु, प्राध्यापक एवं कर्मचारीहरूको अविच्छिन्न सिकाइ एवं तालिम एवं अनुसन्धानमा सरिक भई सोचमा परिवर्तन गरी विद्यार्थी मैत्री शैक्षिक वातावरण सृजना गराउनु आजको समयको माग एवं आवश्यकता हो, जसका लागि नवनियुक्त उपकुलपतिज्यू लगायतका पदाधिकारीहरू एवं प्राध्यापक कर्मचारी र विद्यार्थीहरू आपसी सहकार्य गरी अघि बढ्नु र बढाउनु आजको आवश्यकता रहेको छ। नवनियुक्त उपकुलपतिज्यूको कार्यकालमा विश्वविद्यालयमा लामो समयदेखि काम गरिरहेका आंशिक शिक्षकहरूको समस्या समाधान गर्न विश्वविद्यालयले अति आवश्यक कदमहरू चाल्नुपर्ने र प्राध्यापकहरूको वृत्ति विकास, कर्मचारीहरूको वृत्ति विकासको ठोस कार्ययोजनाका साथ विश्वविद्यालय अगाडि बढ्नुपर्ने चुनौतीहरू थपिएको छ। त्यसैगरी चुस्त दुरुस्त कर्मचारी व्यवस्थापनका लागि O&M सर्वे गरी राइट पर्सन इन राइट प्लेसको आधारमा विश्वविद्यालयलाई आवश्यक शैक्षिक एवं प्रशासनिक जनशक्ति आकलन गर्नु र तदनुरूप व्यवस्थापन समेत गर्नु आवश्यक देखिएको छ। सम्पूर्ण कार्यक्रमहरूको पाठ्यक्रम पुनर्संरचना गरी UGCको LMDP पोलिसी अनुसार कोर्स रिस्ट्रक्चर गर्नुपर्ने थप जिम्मेवारी आएको छ। O&M सर्वेबाट प्राप्त तथ्याङ्कका आधारमा शैक्षिक जनशक्तिको प्रोजेक्सन प्रक्षेपण गरी सोको परिपूर्ति गर्नका लागि UGC र नेपाल सरकार समक्ष अनुरोध एवं सङ्घर्ष गर्नुपर्ने चुनौती हाम्रो सामु अगाडि छन्। यसैगरी सबै ग्रेजुएट स्कुल अन्तर्गतका कार्यक्रमहरूमा सबै विषयहरू र विद्यार्थीहरूको संख्या बढाउनका लागि सबै किसिमका तयारीहरू पूरा गर्नुपर्ने चुनौती सम्पूर्ण पदाधिकारीहरूमा थपिएको छ। अन्तमा नवनियुक्त उपकुलपतिज्यूको सबल प्राज्ञिक एवं बौद्धिक नेतृत्वमा विश्वविद्यालयका सम्पूर्ण विद्यार्थी, प्राध्यापक, कर्मचारी एवं पदाधिकारीहरूको निस्वार्थ सेवाभाव एवं दायित्वबोधका आधारमा नवनियुक्त उपकुलपतिज्यूबाट विश्वविद्यालयमा आदर्श शैक्षिक युगको थालनी भई विश्वविद्यालय परिवारका सम्पूर्ण सदस्यहरूले स्वामित्व ग्रहण गर्ने शैक्षिक प्राज्ञिक संस्कारको थालनी भई सुशासनको प्रत्याभूति हुने कुरामा म रजिस्ट्रार पूर्ण रूपले विश्वास रहँदै उपस्थित सम्पूर्ण प्रति हार्दिक आभार सहित स्वागत गर्न चाहन्छु र सम्पूर्ण उपस्थित महानुभावलाई हार्दिक धन्यवाद प्रकट गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद, हार्दिक आभार सहित रजिस्ट्रार सर। अब स्वागत मन्तव्यपछि हामी आजको यस कार्यक्रमका केन्द्रबिन्दु एवं मध्यपश्चिम विश्वविद्यालयका नवनियुक्त उपकुलपति प्राध्यापक डाक्टर ध्रुव कुमार गौतमज्यूको संक्षिप्त परिचय बायोग्राफी वाचन गरिदिनु हुन मध्यपश्चिम विश्वविद्यालय योजना विकास तथा अनुगमन निर्देशनालयका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर चन्द्रप्रसाद रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु। Thank you, organizer. Respected Vice Chancellor of Midwest University on the dais, the Chairperson of Service Commission, Midwest University, ex-Vice Chancellor of the university, and respected Registrar, respected Deans of different graduate schools, Executive Directors, HODs of different academic departments in central campuses, campus chiefs, all the representatives of different organizations,
teaching learning community at large. Good afternoon, everybody. Today, we are at a crossroad of transforming higher education in the country at large. This is one of the events that witnesses the readiness of the state machinery, state policy on keeping higher education aloof from national political interventions. As a result, we are delighted to receive one of the eminent, acclaimed, and highly rated academicians of the country is one of the pathfinders for we all academic community in the capacity of 7th Vice Chancellor of Midwest University. First, congratulations, and we wish all the best, very much successful tenure, which will make it happen collectively in collaboration and cooperation together, we all and always. In this august gathering, we thought it important to highlight some achievements of the new incumbent of the coveted position. This highlighting brief profile was already circulated to quite a few lead members. I expect you can circulate it among your teaching learning community. I'll read it for your help. The text goes as follows. As a scholar of the management discipline, Professor Gautam has obtained a doctoral degree in strategic management, MBA and MPA from Tribhuvan University, Nepal. He has also obtained a diploma in changing perspectives in culture from Stockholm University, Sweden. Before he was appointed in the position of the Vice Chancellor of Midwest University, Professor Gautam was serving as the Director of Planning Directorate at Tribhuvan University. He is also a member of Management Cluster Committee, University Grants Commission. Earlier, he served as the Member Secretary of the Research Committee of the Faculty of Management at Tribhuvan University. He also served as the coordinator of the MPhil program and board member of the MBA and MPhil program at the Faculty of Management, and also served as the Assistant Dean and Member Secretary of the PhD Program Management Committee at the Faculty of Management, TU. Professor Gautam coordinated international conferences on emerging themes for the Nepalese Academy of Management and successfully hosted the first 4 editions of the international conference at Kathmandu, whereby more than 200 professors and participants from more than 30 nations attended each conference. For the first time in Nepal, he organized the Doctoral Consortium and Faculty Development Program in partnership with the Society for Academy of Management Study, SAMS, the UK, at Kathmandu. Professor Gautam served as an adjunct professor at the Asian Institute of Technology, which we say AIT, Thailand, and worked on the board of Case Study Center at Birla Institute of Management and Technology. Shortly and more popularly, we know this institution as BIMTech, New Delhi. He also served as a visiting professor at Dong-A University, South Korea, and a research associate at Texas Christian University, Neely School of Business, USA.
He has delivered visiting lectures and academic conference speeches in globally leading higher education institutions, including the Rogers Business School, New York, Neely Business School, Texas, Youngstown State University, Ohio, Jilin University, China, Mongolian National University, Mongolia, National Economics University, Vietnam. Professor Gautam served as a member of the Human Resource Projection Team in 2019 and 2022, formed by the government of Nepal. He worked as an expert in designing strategic human resource policies and programs for the Attorney General of Nepal. Professor Gautam did the research for the National Planning Commission, Nepal, to forecast the human resources of teachers and doctors with policy implications. As an expert, he served as the member of the Economic Policy Advisory Committee, Revenue Advisory Committee, and budget expert at the Ministry of Finance, Government of Nepal, and an expert member of the Human Resource Development Plan for Nepal Rashtra Bank. Professor Gautam's research-based works have been extensively published in many journals of national and international repute, with the publications of at least 30 international and 10 national journals. He has been credited for writing chapters in edited volumes of at least 6 international and 7 national publications, authored 16 textbooks and 10 professional research reports. Professor Gautam is associated with different academic forums, including the Academy of International Business. He is a board member of AIB South Asia Chapter, the Academy of Management, the Indian Society of Labor Economics, the International Federation of Scholarly Association of Management, the International Federation of East Asia Management Associations, and International Human Resource Management. These are a few of the achievements that I could figure out while browsing his resume electronically. I wish I must have missed so many important things. I beg pardon for that limitation. And once again, finally, I would like to heartily welcome you, sir. You are most welcome at Midwest University. Thank you. हजुर धन्यवाद कार्यकारी निर्देशकज्यू। अब हामी स्वागत तथा पदभार ग्रहण कार्यक्रमका केन्द्रबिन्दु एवं मध्यपश्चिम विश्वविद्यालयका नवनियुक्त उपकुलपतिज्यू प्राध्यापक डाक्टर ध्रुव कुमार गौतमज्यूलाई आफ्नो शुभकामना एवं मन्तव्य सहित सम्बोधन गरिदिनु हुन मन्तव्य सहित सम्बोधन गरिदिनु हुन आजको यस कार्यक्रमलाई मन्तव्य सहित सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Thank you very much. This कार्यक्रम मध्यपश्चिम विश्वविद्यालयको उपकुलपतिको पदस्थापना कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, विशेषतः मध्यपश्चिम विश्वविद्यालय सेवा आयोगका अध्यक्षज्यू, रजिस्ट्रारज्यू, सेवा आयोगका सदस्यज्यू, डिनज्यूहरू, कार्यकारी निर्देशकज्यूहरू, प्राध्यापक संघ संगठनका अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू, कर्मचारी संघ संगठनका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, सोभियु सभापति, विभिन्न क्याम्पसबाट आउनुभएका सोभियुका सदस्य तथा विद्यार्थी भाइ बहिनीहरू,
सम्पूर्ण प्राध्यापकहरू, चन्दादाताहरू, त्यसैगरी नागरिक समाजबाट आउनुभएका कर्मचारी, विद्यार्थी, पत्रकार तथा उपस्थित सम्पूर्ण महिला तथा सज्जनबिन, सर्वप्रथम यहाँहरू सबैलाई नमस्कार। यो विश्वविद्यालय उच्च शिक्षा स्थापनाको सन्दर्भमा यहाँका जनताहरू, बुद्धिजीवीहरू, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, दानीहरू, मनकारीहरू र विभिन्न संघ संगठनमा लाग्नुभएका महानुभावहरू, महिला तथा सज्जनबिन्दको अथक प्रयासबाट, निरन्तरको योगदानबाट, लबिङबाट, विभिन्न राजनैतिक पार्टी तथा संघ संगठनले गरेको अथक प्रयासको बावजुद आज हामी यहाँ आउन सफल भएका हौं। त्यसै कारणले गर्दा यस विश्वविद्यालय स्थापनाका लागि कन्ट्रिब्युसन गर्नुहुनेहरू, यस विश्वविद्यालयका लागि पर्नुभएकाहरू, चाहे उहाँहरू चन्दादाता हुनुहोस्, चाहे मनकारी हुनुहोस्, चाहे उहाँहरूको भावनाले गर्दा, उहाँहरूका भनाइले गर्दा, विभिन्न डेलिगेसनले गर्दा यो विश्वविद्यालय स्थापना भएको होस्, उहाँहरू सबैलाई एकपटक म स्मरण गर्न चाहन्छु र उहाँहरूलाई, उहाँहरूको त्याग, मेहनतलाई म कदर गर्न चाहन्छु। विश्वविद्यालय वास्तवमा ज्ञानको भण्डार हो। नलेज क्रिएशन्स गर्ने र नलेज डिसिमिनेसन गर्ने, ज्ञानको सिर्जना गर्ने र ज्ञान प्रसारण गर्ने, सिर्जित ज्ञानलाई विश्वभरि फैलाउने अभियान र यसको थलो नै विश्वविद्यालय हो। त्यसैले विश्वविद्यालयलाई ज्ञानको सिर्जनाको मुहान भनेर भन्ने गरिन्छ। प्राध्यापकहरू, यस ज्ञान सिर्जनाका अध्येताहरू र यस ज्ञान सिर्जनामा लाग्ने अनुसन्धान कर्मीहरू सबैको प्रयासबाट ज्ञान सिर्जित हुन्छ र त्यो ज्ञान विश्वमा नै हामीले प्रसारण गर्न सक्यौं भने वास्तवमा विश्व प्रतिष्ठित विश्वविद्यालयको रूपमा स्थापना गर्न सक्छौं वा मानित हुन सक्छौं। त्यसै कारणले गर्दा फेरि ज्ञान सिर्जना र ज्ञानको प्रसारण, ज्ञानको विस्तार गर्ने पवित्र थलो विश्वविद्यालय हो भन्ने मैले बुझेको छु र मलाई विश्वास छ र हिजोका यो विश्वविद्यालय स्थापना गर्न लाग्नुहुने सम्पूर्ण महानुभावहरूको एउटै उद्देश्य हो, विश्वविद्यालय ज्ञान सिर्जनाको थलो हो। हामी त्यही अभियानमा लागि परेका छौं। विश्वविद्यालय स्थापना गर्ने, विश्वविद्यालय सञ्चालन गर्ने, विश्वविद्यालयको नेतृत्व गर्ने कुरा बेस्ट एमङ द बेस्ट नै हो। हामी सबै बेस्ट छौं, तर बेस्ट एमङ द बेस्टले मात्र विश्वविद्यालय हाँक्नुपर्छ। त्यो उसको मेजरमेन्ट क्राइटेरियाहरूका आधारमा नै आज म तपाईहरुका अगाडि उपस्थित भएको छु र यसरी नै हामीले संस्थाहरू अगाडि बढ्नुपर्छ, बढाउनुपर्छ र हाम्रो विश्वविद्यालयलाई विश्व प्रतिस्पर्धी विश्वविद्यालय बनाउनुपर्छ। यो अभियानमा हामी सबै साथ र सहयोग गर्नुपर्छ भन्ने मैले मान्यता राख्छु र स्वाभाविक रूपमा योग्यतमहरू छनौट हुन थाले भने हामी सबै कसरी योग्यतम बन्ने, कसरी प्रतिस्पर्धी बन्ने, कसरी हामी विश्व प्रतिस्पर्धा गर्न सक्छौं भनेर आपसमा हाम्रा ध्यान, हाम्रा मन, हाम्रा समय हामी त्यसैमा केन्द्रित हुनेछौं र हामी सबै त्यसैमा लाग्नेछौं। मेरो एउटा मात्र ध्येय छ, विश्वविद्यालय प्रतिष्ठित विश्वविद्यालय, विश्व प्रतिष्ठित विश्वविद्यालय, उच्चतम तह र र्याङ्कमा श्रेणीमा रहेको विश्वविद्यालय बनाउनु पर्छ। यही एउटा मात्र स्वार्थ लिएर म यहाँहरूका अगाडि उपस्थित भएको छु। विश्वविद्यालयमा क्वालिटी इन्हान्समेन्ट्स नगरिकन, फ्याकल्टीको डेभलपमेन्ट नगरिकन, कर्मचारीहरूको क्षमता विकास नगरिकन, विद्यार्थीलाई हामीले स्किल बेस्ड नलेज नदिइकन कुनै पनि विश्वविद्यालय विश्व प्रतिष्ठित विश्वविद्यालय बन्न सक्दैन। हो, हामीलाई थाहा छ विश्वका विद्यालयहरू, विश्वविद्यालयहरूको इतिहास धेरै लामो छ। हामी छोटो इतिहास भएका विश्वविद्यालयहरू छौं। नेपालकै विश्वविद्यालयको इतिहासहरू हेरियो भने हाराहारी 65 वर्षको इतिहास भेटिन्छ। मैले यहाँहरूलाई भनौं, मैले पढाएको अमेरिकाको विश्वविद्यालय, जुन विश्वविद्यालयमा जाँदा दिन मलाई भनिएको थियो, जुन बेला अमेरिका थिएन त्यो बेला यो विश्वविद्यालय थियो, आज तपाई त्यहाँ पढाइरहनु भएको छ भनेका थिए। भन्नुको मतलब अमेरिका जन्मनुभन्दा पहिले पनि त्यहाँ विश्वविद्यालय थिए, तर हामी कहाँ धेरै पछि विश्वविद्यालय भए। तर आज हामीलाई निकै ठूलो च्यालेन्ज तिनै विश्वविद्यालयसँग प्रतिस्पर्धा गर्नु छ, जसका 300-400 वर्षका इतिहास भएका विश्वविद्यालयहरू छन्। ती विश्वविद्यालयसँग हामी प्रतिस्पर्धी भएर जानुपर्नेछ। उनीहरूसँग नै रेटिङमा हामी 1, 2, 3 गर्दै अगाडि बढ्नुपर्नेछ। यसको लागि हामीले इन्टरनेसनल कोलाबोरेसन्स गर्ने,
स्वाभाविक रूपमा हाम्रा स्वार्थ केन्द्रित भएर विश्व समुदायसँग हाम्रा फ्याकल्टीहरू, हाम्रा रिसर्चर्सहरू, हाम्रा स्टुडेन्ट्सहरू प्रतिस्पर्धी भएर जानुपर्ने अवस्था छ, जसले नै वास्तवमा क्वालिटी इन्हान्समेन्ट गर्छ। र यो अभियानमा हामी सबै एकसाथ छौं, एक ढिक्का भएर अगाडि बढ्छौं, किनभने हामी पवित्र ज्ञान सिर्जनाको थलोमा काम गर्ने कर्मी हौं। यदि हामी पवित्र ज्ञान सिर्जना गर्ने थलोमा लागेनौं र अन्य क्षेत्रमा गयौं भने अन्य व्यक्ति र हामीमा कुनै फरक पर्दैन, अन्य व्यवसाय र हामीमा कुनै फरक पर्दैन, अन्य जागिर र हामीमा कुनै फरक पर्दैन भने यो विश्वविद्यालयमा काम गर्ने व्यक्तिको कुनै मान मर्यादा रहँदैन। हाम्रो मान मर्यादा, हाम्रो इज्जत र हाम्रा प्रतिष्ठाहरू हामीले नै गेन गर्ने हो, हामीले नै सिर्जना गर्ने हो र समाजमा यो प्रतिष्ठा हामीले नै कायम गर्ने हो। त्यसका लागि हाम्रो नतिजाले देखाउनु पर्छ, हाम्रा आउटकमहरूले देखाउनु पर्छ, हाम्रा रिजल्टहरूले यो प्रमाणित गर्नुपर्छ कि समाजमा यो समाज जहाँ हामी विश्वविद्यालयमा काम गर्ने कर्मीहरू अन्य पेशाभन्दा फरक छौं। यो अभियानमा हामी सबै लागौं। म यहाँहरूलाई होस्टेमा हैसियत गर्दै साथ दिने नै छु, यो म वचनबद्ध छु। विश्वविद्यालय, शिक्षक, कर्मचारी, समाज, स्थानीय सरकार तथा प्रदेश सरकार, संघीय सरकार, संघ संस्था सबैको साझा हो। सबैको साझा प्रयासबाट मात्र विश्वविद्यालय बन्छ। मैले देखेका विश्वविद्यालयहरू पनि म आज यस सभामा सगौरव भन्छु, 20 भन्दा बढी विश्वविद्यालयहरू, 20 भन्दा बढी देशका विश्वविद्यालयहरूमा मैले काम गरेको, पढेको अथवा त्यहाँ भिजिट गरेको र विश्वविद्यालयमा रहेको छु। ती विश्वविद्यालयहरू समाजले हुर्काएका छन्, समाजले विकास गरेका छन्, संघ संस्थाले सहयोग गरेका छन्, प्रदेशले सहयोग गरेको छ, स्थानीय सरकारले सहयोग गरेको छ, संघले सहयोग गरेको छ र मनकारी व्यक्तित्वहरूले सहयोग गर्नुभएको छ, जसलाई हामीले भन्छौं इन्डोमेन्ट, दान दातव्यबाट चलेका सयौं विश्वविद्यालयहरू छन्। त्यसै कारणले गर्दा विश्वविद्यालय बनाउने अभियानमा यहाँ रहनुभएका सामाजिक कार्यकर्ता, त्यसै गरी नागरिक समाज, पत्रकार महोदय, यहाँहरू सबैको एउटा योगदान छ। त्यस्तै सरोकार युक्त सम्पूर्ण व्यक्तित्वहरू, चाहे त्यो प्राध्यापक संघ संगठन, विद्यार्थी संघ संगठन, कर्मचारी संघ संगठन वा समाजमा रहनुभएका लब्ध प्रतिष्ठित सम्पूर्ण व्यक्तिहरू सबैको योगदान विश्वविद्यालयलाई अनिवार्य आवश्यकता छ। आफ्नो घर, आफ्नो परिवार, आफ्नो समाज र आफ्नो स्थापित संघ संस्थालाई गाली गरेर कोही पनि व्यक्ति समाजमा महान बन्न सक्दैन। महान बन्नको लागि त आफ्ना संघ संस्थाहरूलाई महान बनाउनु पर्छ, स्वतः व्यक्ति पनि महान बन्दै जाने गर्छ। त्यसै कारणले गर्दा विश्वविद्यालयमा बस्ने, विश्वविद्यालयलाई काम गर्ने, विश्वविद्यालयमा होस्टेमा हैसियत गर्ने सम्पूर्ण हामी व्यक्तिहरूको जिम्मेवारी हो। हाम्रो विश्वविद्यालयमा कसरी नयाँ म्यासेज दिने, कसरी नयाँ विचार दिने र कसरी हामी समाजलाई, हामी विश्वविद्यालय सुधार गर्दै अगाडि बढेका छौं, काम गर्दै अगाडि बढेका छौं, हामी एक आपसमा होस्टे हैसियत गर्दै अगाडि बढेका छौं भनेर सूचना प्रवाह गर्ने, यो तपाई हाम्रै काँधमा आउँछ। यही विश्वविद्यालयमा रहेर यही विश्वविद्यालयको छारो कनायौं भने र यहाँबाट धुलो उडायौं भने निश्चित रूपले विश्वविद्यालय एकछिनको रमाइलो होला, तर हाम्रो आफ्नै अपमान भइरहेको हुन्छ, हामी आफै गिरिरहेका हुन्छौं, समाजबाट हामी आफै अपमेलित भइरहेका हुन्छौं। यो समाजमा हाम्रो प्रतिष्ठा कायम गर्न, विश्वविद्यालयको प्रतिष्ठा कायम गर्नुपर्ने हुन्छ। नेपाल सरकार समक्ष विभिन्न चरणमा लिखित, मौखिक अनेक प्रस्तुतिहरूका कारणले मैले मेरा रोड म्यापहरू प्रस्तुत गरेको छु, विश्वविद्यालय आज कसरी विश्व प्रतिष्ठित विश्वविद्यालय बनाउन सकिन्छ भनेर। यो छोटो बैठकमा मैले यी सबै कुराको फेहरिस्त गर्न गइरहेको छैन। तैपनि शैक्षिक क्यालेन्डरका कुराहरू छन्, विद्यार्थीको आकर्षणको थलो बनाउनु पर्ने कुराहरू छन्, प्राज्ञिक उत्कृष्टताको केन्द्र बनाउनु पर्ने कुरा छ, प्रविधि मैत्री विश्वविद्यालय बनाउनु पर्ने छ, अनुसन्धान र ज्ञान उपार्जनको थलो बनाउनु पर्ने छ, त्यसको प्रकाशन विश्वस्तरीय प्रकाशन बनाउनु पर्ने छ, आंगिक क्याम्पसहरूका क्षमता अभिवृद्धि गर्नुपर्ने छ, भौतिक सुधारहरू गर्नुपर्ने छ, त्यस्तै गरी उच्च शिक्षाको अन्तर्राष्ट्रियकरण गर्नुपर्ने छ, सुशासन ल्याउनु पर्ने छ, यी तमाम परीक्षा प्रणालीमा सुधार गर्नुपर्ने छ। यो हामी सबैको साझा कर्तव्य र दायित्व हो। जुन विश्वविद्यालयमा हामी काम गर्छौं, जुन विश्वविद्यालयमा हामी पढ्छौं, तपाई हामीहरू सबैको जिम्मेवारी हो कष्टकृत रूपमा यसलाई सुधार गर्दै अझ उन्नत र अझ विश्व प्रतिष्ठित विश्वविद्यालय बनाउने अभियानमा तपाईहरू लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। आर्थिक रूपले अब राज्यले सधैँ विश्वविद्यालयलाई
आर्थिक भार बोकाउन आर्थिक रूपमा विश्वविद्यालयलाई वहन गर्ने सक्ने अवस्था नेपालको अहिलेको परिवेशले अलिक कम देखिन्छ। हामीले देशको आर्थिक अवस्था हेर्यौं, हाम्रो इकोनोमी हेर्यौं, हाम्रो रेभेन्यू हेर्यौं र राज्य र संघीय सरकार र प्रदेश सरकारका आर्थिक बजेटका विवेचना गर्यौं भने उच्च शिक्षामा लगानी तुलनात्मक रूपमा अति न्यून छ। यस्तो परिवेशमा हामीले हाम्रा विश्वविद्यालयहरू सधैँ मगन्ते होइनन्। संरचना विकासका लागि स्वाभाविक रूपमा त्यसमा अध्यापन गर्ने शिक्षक तथा सेवा गर्ने कर्मचारीका लागि यी केही हदसम्म हामीले राज्यसँग माग्नु नै पर्छ। तर जब जब हामी स्वायत्त बन्न जान्छौं, जब जब हामी आर्थिक रूपले सबल बन्न सक्छौं, तब तब स्वाभाविक रूपमा हामी राज्यसँग पनि दोहोरो डायलग गर्ने हुन सक्छौं। अन्यथा जहिले पनि माग्ने, त्यसपछि बाहिर आएर विश्वविद्यालय स्वायत्त हो, हामी स्वायत्त छौं भनेर जति ठूलो कुरा चर्का कुरा गरे पनि, चर्का भाषण गरे पनि राज्यले टेर्नेवाला छैन। किनभने हामी फेरि माग्न उसै कहाँ जानुपर्नेछ। त्यसैले यो विश्वविद्यालयलाई हामीले कसरी आर्थिक रूपले सबल विश्वविद्यालय बनाउने हो, आत्मनिर्भर विश्वविद्यालय बनाउने हो, यो कुरामा हाम्रा कार्यक्रमहरू, हाम्रा विद्यार्थीहरू, हाम्रा शिक्षकहरू, हाम्रो लगात र हाम्रो निरन्तरको प्रयास रह्यो भने यो स्वाभाविक रूपमा सम्भव छ। हामी यस्ता कार्यक्रमहरू ल्याउनेछौं, थुप्रै यस्ता इन्डोमेन्टहरू सिर्जना गर्नेछौं, विश्वलाई आह्वान गर्नेछौं र हामी आर्थिक रूपले दह्रो उभिन सक्ने बनाउन सक्यौं भने बल्ल विश्वविद्यालय अगाडि बढ्न सक्छ। यही मान्यताका आधार र कारणहरू मैले सम्माननीय कुलपति समक्ष पनि प्रस्तुत गरेको छु। विश्वविद्यालयका स्टार्टअपहरू, इन्क्युबेसन सेन्टर्सहरू, विश्वविद्यालयको बिजनेस इन्क्युबेसन्सहरू, त्यस्तै गरी इनोभेसन सेन्टर्सहरू, यिनी माध्यमबाट हामीले हाम्रो क्षेत्रमा, हाम्रो प्रदेशमा, हाम्रो भूगोलमा र समग्र राष्ट्रका लागि के खालको उद्यमशीलताका विकास गर्न सकिन्छ, यी कुराहरूमा पनि विश्वविद्यालयले कन्ट्रिब्युसन गर्नुपर्छ, योगदान गर्नुपर्छ। शिक्षक कर्मचारीहरू यसका लागि लागि पर्नुपर्छ। यी कामहरूमा यहाँहरूको साथ र शुभेच्छा रह्यो भने निश्चित रूपले मेरो बल बुताले भएसम्म मेरो निरन्तर यसमा योगदान रहनेछ। यो भन्दा बाहिर मेरो कुनै पनि स्वार्थ रहेको छैन। यति भन्दै यहाँ उपस्थित हुनुभयो, केही विचारहरू सुन्नुभयो, साथै यो स्वागत गर्नुभयो, यसमा म गौरवान्वित महसुस गरेको छु भन्दै बिदा हुन्छु। धन्यवाद। आदरणीय उपकुलपतिज्यूप्रति हार्दिक आभार प्रकट गर्दै कार्यकाल सफलताको शुभकामना समेत प्रदान गर्न चाहन्छु। अब यसपछि हामी आदरणीय उपकुलपतिज्यूको सम्बोधन पश्चात हामीले स्वागत एवं शुभकामना आदान प्रदान कार्यक्रम तय गरेको जानकारी गराउँदै शुभकामना प्रदान गर्न उपस्थित अथवा स्वागत गर्न उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई लाइनबद्ध भई मञ्चको पूर्वपट्टिको लब्बीबाट मञ्चमा आए पश्चिमपट्टिबाट फर्कनु हुन हार्दिक अनुरोध गर्दछु। यस सँगसँगै स्वागत कार्यक्रममा उपस्थित डिन डाइरेक्टरज्यूहरू, त्यसपछि लगतै हाम्रा निर्देशकज्यूहरू, विभिन्न राजनीतिक दल अथवा समाजसेवी, कर्मचारी, प्राध्यापक सम्पूर्णलाई अनुरोध गर्दछु। हामीले 20 मिनट समय तय गरेका छौं एकदम छोटोमा। त्यसपछि हामीले बाहिर खाजा नास्ता चियापानको पनि व्यवस्था गरेको हुनाले यहाँबाट कार्यक्रमको समापन नभए सम्पूर्णले चिया खाजा पनि लिएर आउन अनुरोध गर्दछु।